र हाम्रो मार्खु जाने तयारीमा अमन बिडारी चाहिँ गिटार लिएर आउनु भएको छ। हाम्रो श्यामजीले गिटार प्याक गर्दै हुनुहुन्छ। हाम्रो सुदीप भाइ पनि पुरै तयारीको साथ बसिरहेको छ। केही भन्नु छ? अब जानु छ यहाँबाट। अब जानु छ हैन त? कारसाङ जानलाई एकदम रेडी भइसकेको छ। र अहिले हामी चिया खानको लागि यहाँ रोकिरहेका छौँ। हामी यहाँ सामरी बुल्ठा पातलो मान्छे कसले मान्छे हेर्नु नआउने बेला ल ल दौडी कसले पातलो मान्छेले चिया यहाँ नथप्ने के क्या हो? ढिला भयो त। गाजर कसरी छ? गाजर 70। पुरै सिमली फ्राइडीको चिम्नीबाट भनेपछि यहाँ देखाउँदा नि हेर्न
गाडैमा बिसायो ए अन्तै जिस्क्यो मसँग रिसायो चोरी भर गाडैमा बसेर रुकी धरेर हो चोरी भर गाडैमा बसेर रुकी धरेर यो मायाले हेरेर फर्की यो मायाले हेरेर फर्की ए अन्तै माया लाउने पो मन छ कि चोरी भर गाडैमा बसेर रुकी धरेर चोरी भर गाडैमा बसेर रुकी धरेर आज चाहिँ हामी मार्कु ट्रिपमा छौँ न्यु इयर सेलिब्रेसन अनि उहाँ हुनुहुन्छ रामकुमार पराइली सर अनि सँगै हाम्रो काठमाडौँको सर पनि हुनुहुन्छ अनि त्यसैपछि हाम्रो केदार ओझा भाइ हाम्रो जिमर भाइ एकदम खतरा पढीवाला भाइ अनि यता हाम्रो सुदीप पाखरिन हाम्रो यहाँ बारबिक्यू बन्दैछ बारबिक्यू तयार हुँदैछ यता त्यसपछि यता हुनुहुन्छ हाम्रो भीषण सर हाम्रो इन्जिनियर साहब सरी अनि यता हाम्रो ईश्वर दाईको सुरु हुँदैछ दिनभरि रातो घाम लाग्छ कर्मचारीदेखि सबैलाई काम लाग्छ तर जब सन्ध्या हुन्छ घाँटी मेरो खसखसाउँछ जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलेको अँध्यारोले सताउँछ जब सन्ध्या दिल मेरो घबराउँछ तिम्रो मिलेको यादमा अँध्यारोले सताउँछ हामी 10 बजी काउन्टडाउन सुरु गर्नेछौँ 1 भने तँलाई निन्द्रा कति गरेर लाग्यो ठिक छ अहिलेसम्म लागिरहेछ अब निन्द्रा कतिको लाग्यो भन्ने कुरो पनि नगरौँ त्यो साइडमा को सुत्या तिलक सुदीप भाइ अनि कस्तो फिल भइरहेछ कतिको रमाइलो भयो एकदम बिन्दास कति रमाइलो यार कुरा नगरौँ धेरै रमाइलो भयो पनि अहिले पनि भयो अनि केदारजीको सुताइ कस्तो भयो त खतरा बवाल कस्तो लागिरहेछ कि होइन म उठिरहेको छु कि घुमिरहेको छु रोया बसेको होटल रोया हाम्रो बाइकमा राति अत्यन्त चिसो भएर शीत परिकन शीत जमेको छ यहाँ हाम्रो राजदाईको बाइक यो यति चिसो बाइकको सिटमा बसेपछि रातिको ह्याङ सर्लक्कै उत्रिन्छ भन्ने हामीलाई लागिरहेछ के कस राजदाई चिसो बाइकमा बसेपछि त ह्याङ त सबै उत्रियो त
जमेको सबै जमेको यो राजदा स्क्रैच लगाइदिए तपाईँको बाइक तातो पानी हाल्नुपर्छ होला अहिले यहाँ बाइक स्टार्ट नहोला भन्ने पो टेन्सन भइसक्यो हेलो हेलो अनि आजको बसाइ कस्तो भयो त एकदम आजको बसाइ एकदम इङ्ग्लिस पाराको बिन्दास हजुर इङ्ग्लिस टुर बिन्दास भयो एकदम मिठो भयो आजको साथीहरूले जति तर्साएको थियो त्यसमा चाहिँ आधी पनि रहन्छ र यति तर्साएको थियो कि म चाहिँ त्यहीँनिर जम्छ अब ब्लडको नसाहरू जम्छ भन्ने जस्तो स्टाइलको कुरा गरेको थिएँ खास होइन रहेछ भन्ने कुरा बाइकमाथि सिट चाहिँ मजाले जम्मा छ फेरि बाइकमा धेरै नै तुसारो लगाएर कालो तुसारो फेरि यो बाइक स्टार्ट नभएर होइन त ल बाटो खाली गरिदिउँ है त बाटो खाली गीत गाको यो हामी हिजो बसेको होटल र हाम्रो साथीहरू हिसाब किताबमा व्यस्त हुनुहुन्छ अर्ली इन द मर्निङ बिल राम्रै उठ्यो छैन कोही मैले दिएको लभ लेटर खोइ